मेरो आत्मीयता आज म दुःखलाई देख्ने सम्बन्धमा चर्चा गर्छु। दुःखलाई हामीले आजसम्म देख्न सकेका छैनौँ, हामी दुःखबाट भागिरहेका छौँ। हामीले सुखलाई त बेहोसी रूपमा भोग्दछौँ र हामी यस सुखतर्फ नै एकतर्फी रूपमा आकाङ्क्षी भएका छौँ र दुःखबाट भागिरहेका छौँ। फेरि सुख र दुःख दुवै मानिसका भूलहरू हुन्, अज्ञानताहरू हुन्, रोगहरू हुन्। यो नजान्दाको परिणाम हो, जान्न नसक्नुको भोगाई हो, नजान्नुको। अत दुःख भित्रतर्फ छ र सुख बाहिरतर्फ छ। सुखलाई हामीले शरीरसँग, भौतिकतासँग जुन शरीरको भोगाइ छ यससँग सम्बन्धित बनाएका छौँ र यो हो पनि, र यो बाहिर भएकाले हामी अहिले भौतिकतामा एकतर्फी रूपमा जुन अपाङ्गको रूपमा यान्त्रिकता भोगिरहेका छौँ यसमा बेहोसीको रूपमा भए पनि भोगिरहेका छौँ। फेरि दुःख सारको हो, दुःख सत्यको हो, दुःख भित्री आयामको हो, दुःख अनुभवको हो। दुःख एउटा यस्तो अनुभव हो, यस्तो भोगाई हो जुन बाहिरी शरीरको भोग भन्दा पनि उसको जुन चेतन रूपको भोग बन्दछ। यही कारण हामी भाग्ने गर्छौँ, किनकि आजको सभ्यता उसको चेतन श्रमद्वारा वञ्चित भएको सभ्यता हो। जब हाम्रो बौद्धिकतामा अलिकति भए पनि सङ्घर्ष बन्दछ, बौद्धिकताले अलिकति भए पनि काम गर्नु पर्दछ, तब यहाँ दुःख भन्दछ। हामीले यसलाई दुःख भनेर जानेका छौँ, मानेका छौँ, ठानेका छौँ, तर यो वास्तविक होइन। यदि बौद्धिकतातर्फको बाटो हामी सहज रूपमा हिँड्न सक्यौँ भने दुःख भन्ने छैन, यहाँ आनन्द नै आनन्द छ। अत हामीले दुःख भनेर देख्ने गरेको एउटा सबैभन्दा ठुलो घटना हो शरीरलाई छोड्नु। जब मानिसले आफू मर्नु पर्दछ भन्ने जान्दछ, जब मानिसले आफ्नो मृत्युलाई बाहिरी रूपमा भए पनि देख्दछ, तब त्यहाँ एउटा दुःख पैदा हुन्छ, किनकि मानिसले शरीरलाई नै भोगेको छ, शरीरलाई नै जुन सुखको रूपमा, बाहिरी रूपमा, एकतर्फी बेहोसीको रूपमा अहिले भोगिरहेको छ। यही कारण जब दुःख देख्दछ, जब शरीर छुट्नुलाई, जब यस भोग छुट्नुलाई उसले दुःख अत ठान्दछ र यसको सत्यता यहीँबाट समाप्त भएको हुन्छ। अब मर्नुको सत्यता दुःखमा हामीले समाप्त पारेका छौँ, तर मर्नु दुःख होइन।
मर्नु पनि यति सुखद स्थिति हो, यति वास्तविक स्थिति हो, यति पूर्ण स्थिति हो त्यो बाँच्नुमा, त्यो जन्मनुमा छैन। मर्नु भनेको पूर्णता हो, मर्नु भनेको पूर्ण बन्नु हो। तर हाम्रो अहिलेको जुन मानिसको ऋतु छ त्यो पूर्ण त अपूर्ण छ, पूर्ण त अपूर्ण बनाएका छौँ। यो यही दुःख र सुखको अज्ञानताले हो, हामीले मृत्युलाई दुःख देखेका छौँ तर त्यो दुःख होइन, त्यो वास्तविकता हो। र वास्तविकता जहिले पनि आनन्दित छ, सत्य जहिले पनि आनन्ददायी छ, अतः मर्नु पनि आनन्ददायी नै छ, किनकि त्यो जीवनको पूर्णता हो। जीवन पूर्ण भएपछि घट्ने घटना हो, त्यो जीवनको पूर्ण घटना हो। त यो यति आनन्ददायी छ, फेरि हामीले यसलाई दुःखको परिभाषामा लिएका छौँ। अतः यसलाई जीवनमा नै यसरी छँदा नै भोग्नु अपरिहार्य छ। जब शरीर छुटेपछि मानिस कहाँ जान्छ, के बन्छ, त्यो छुट्नु कस्तो स्थिति हो, त्यो कस्तो घटना हो, यो सबै जान्न सक्ने स्थिति जीवनमा नै शरीर छँदा नै भोग्न सकिन्छ, अनुभव गर्न सकिन्छ। यस जीवनमा नै शरीरलाई छोडेर मरेर आउन सकिन्छ भने यो पूर्णता हो, यो दुःख होइन, यो आनन्द हो, यो सत्य हो, यो वास्तविकता हो। त यहाँ आनन्द नै आनन्द छ, यहाँ पूर्णता नै पूर्णता छ। अतः शरीर छुट्नु पनि दुःख होइन, त फेरि दुःख के हो? हामीले दुःख भनेर हाम्रो कमजोर, हाम्रो निरीह जुन यान्त्रिकता छ, जुन अज्ञानताबाट हामी जुन भयभीत र डरको व्यक्तित्व बनाएका छौँ, यान्त्रिक व्यक्तित्व, यहाँ मानिस सम्बन्धमा, भिडमा, आफ्नो वा यो मेरो यो तेरो नाम रूप लोभ मोह आसक्ति यसमा जसरी हामी फसेका छौँ, यो छुट्नु पनि दुःख बन्दछ। कुनै आफ्नो अनुकूल भएको कुनै अर्को व्यक्ति छुट्यो भने, जसलाई हामीले नाताको मान्यता दिन्छौँ, जसमा हामी आसक्त भएका हुन्छौँ, त्यो आसक्ति छुट्यो भने दुःख लाग्छ। यस्तै यस्तै धेरै मानिसका दुःखका अनेक परिभाषा छन्, अनेक रूप छन्। मानिस जुन अज्ञानतामा फसेको छ, यहाँ सबै ससाना घटना मानिसले दुःख देख्न सक्दछ। अतः हामीले जुन ठाउँमा हामीले दुःख देख्छौँ, दुःख मान्छौँ, जहाँ हामीलाई थोरै भए पनि दुःख लाग्छ, जहाँ आँसु आउने बहाना बन्दछ, यसलाई होसियारीपूर्वक देखौँ। यसरी छुट्नु छ,
अब हामी मरेर जानु छ भन्ने हाम्रो थोरै स्मरणमा आयो भने पनि त्यसलाई देखौँ, या हाम्रो माझमा कोही अर्को व्यक्तिले यसरी छोडेर गएको घटनालाई हामीले ठिकसँग देखौँ, त्यहाँ पनि अलिकति दुःख पैदा हुन्छ। त्यस पैदा हुने स्थितिलाई मौका बनाएर त्यसको पहिचान गरौँ, त्यो कहाँसम्म छ, त्यो किन छ, त्यो दुःख बनेर किन आउँछ। त यहाँबाट हाम्रो बौद्धिकतातर्फको यात्रा सुरु हुन्छ। आज हामीले सुखलाई होसपूर्वक हेर्नको लागि हाम्रो बौद्धिकता लाग्दैन, हामी बेहोसीमा सुखलाई भोग्न अभ्यस्त भइसकेका छौँ, यो संस्कारमा हामी फसेका छौँ, तर दुःखमा हामी भोग्न पाएका छैनौँ, संस्कारी भएका छैनौँ, त्यसबाट भागिरहेका छौँ। अत यसलाई हामीले ठिकसँग देख्न सक्यौँ भने जीवनको सबैभन्दा ठुलो भूल भएको, जीवन वास्तविकताबाट जसरी वञ्चित भएको छ, त्यो हो बौद्धिकतातर्फको श्रम। यसतर्फ हामी आउनेछौँ। यहाँ थोरै पनि बुद्धि लाग्नेछ, यहाँ थोरै भए पनि साधना लाग्नेछ, त यहाँ जीवन आफ्नो हातमा आउनेछ र जीवनको वास्तविकतातर्फको बाटो तय बन्नेछ। अत जब दुःख को जुनसुकै बहाना बन्दछ, जुनसुकै हामीलाई दुःख लाग्ने क्षण आउँछ, त्यस घटनाप्रति होसियार बनिहालौँ, त्यस घटनाको पहिचान, त्यस घटनाको गहिराइसम्म, त्यसको कारणसम्म, त्यसको सारसम्म जाने जिज्ञासा, त्यस रहस्य, त्यो बौद्धिकताको उपयोग गरौँ त हामीले दुःख देख्नेछौँ। जब मर्नुपर्छ भन्ने ख्याल नै सही, जब ख्याल नै आउँछ भोलि मरेर जानु छ, त यसलाई, यस ख्याललाई ठुलो रूपमा ल्याउँ, आफ्नो कल्पना नै सही, बरु कल्पनामा ठुलो रूपमा ल्याउँ, भोलि मरेर जानु छ भन्ने वास्तविकता अगाडि ल्याउँ, त्यो कल्पनाद्वारा नै होस्, अगाडि ल्याउँ र त्यसमा डुबौँ, त्यसलाई देखाउँ, त्यसलाई देख्ने कोसिस भए पनि गरौँ। यो अध्ययन स्वअध्ययन हो, यो अध्ययन आफै भित्र गर्नुपर्नेछ, अब आफै मर्नुपर्नेछ। यहाँ जाग्छ वैराग्य, यहाँ फुल्छ वैराग्यको फुल। जब दुःख देख्नेछौँ तब वैराग्यको फुल फुल्छ, फेरि यहाँ सांसारिक जो छन् उनीहरूले वैराग्यलाई, सन्यासलाई, त्यागलाई फेरि अर्कै ढङ्गले हेर्ने गर्दछन्। होइन, यो जीवनको फुल हो, वैराग्यता सन्यासता भनेको सांसारिक मानिसले दुःखलाई देख्यो, फेरि उसले जानिसकेको अवस्था होइन, वैराग्य दुःखलाई जानिसकेको अवस्था होइन, मात्र देखेको अवस्था हो। वैराग्य पनि पापको नै अवस्था हो,
यो कुनै ज्ञानको अवस्था होइन। वैराग्यता, सन्यास तथा त्याग आदि जुन हामीले एकतर्फबाट अर्को उल्टो अर्फै त्यही है आँखा मात्रै लागेको हो, त्यो कुनै अन्तिम स्थिति होइन। त्यो अर्को आयाममा आँखा लाग्नु मात्र हो। जब यो स्थिति बन्दछ, जब वैराग्यता घट्दछ, यस वैराग्यताको माहौलमा जुन दुःख स्पष्टसँग देख्न सक्दछौँ, यसको उपयोग गरौँ। दुःखलाई देख्ने यो आजको सभ्यतामा फसिसकेको मानिसको लागि हो। दुःखलाई देख्ने माध्यम भनेको उसको जब वैराग्यता बन्दछ। जसले मौनतापूर्वक हेर्दछ, जसले स्वाध्ययन सुरु गर्यो, यहाँ अन्त कहीँ पनि कसैले भनेको ज्ञान जानकारीले यो दुःख बोध गर्न सकिने छैन, दुःखलाई जानिने छैन, दुःखलाई भोग्नु पर्नेछ, दुःखमै गएर भोग्नु पर्नेछ। त हामी भोलि मर्नु पर्नेछ भनेपछि त्यस ऋतुमा गएर हाम फालौँ, दुखी हौँ, पूर्ण रूपले दुखित बनाऊ, तर होसपूर्वक बनाऊ, त्यस दुःखले आफूलाई असर नगरोस्। फेरि दुःखले आफूलाई असर गर्यो, खाइदियो भने मानिस एक रातमा नै बुढो हुन्छ। एक घन्टामा नै मानिस यदि पूर्ण दुःखले उसलाई खाइदियो भने बुढो हुन्छ, उसको जवानी समाप्त हुन्छ। अत दुःखले खाने होइन, हामीले दुःखलाई ठिकसँग देख्ने हो। दुःखले हामीलाई उपयोग नगरोस्, दुःखलाई हामीले उपयोग गरेर देख्न सकौँ। मृत्युलाई यस जीवनमा नै भोग्ने हो। अत यहाँ अलिकति ध्यान, अलिकति चिन्तन मनन लाग्दछ, यहाँ अलिकति साधना लाग्दछ, यहाँ अलिकति कोसिस गर्नुपर्ने हुन्छ, यहाँ अलिकति बौद्धिक सङ्घर्ष छ, यहाँ खोज बन्द छ, यहाँ सारा संसारलाई एक एक गरेर निहाल्नु पर्नेछ, एक एक जिज्ञासा। अत यहाँ बौद्धिकताको श्रम लाग्नेछ, तर यो अस्वस्थ नबनोस्, यो स्वस्थ बनोस्। यो तार्किकता अस्वस्थ भयो भने मानिस एक घन्टामा नै आफ्नो जवानीलाई नष्ट गर्नेछ र मानिस कुरूप बन्नेछ। अत यस बौद्धिकतातर्फको जब हामीले दुःखलाई देख्दछौँ, यो अवसर आफू स्वयं जिम्मेवार भएर आफ्नो स्वयंको सत्तामा गएर म नै जिम्मेवार हुँ भन्ने एउटा अठोटद्वारा गर्नुपर्नेछ। यहाँ म जिम्मेवार हुँ भन्ने अठोट भएन भने र हामी दुःखलाई देख्यौँ भने त्यसले हामीलाई खाइदिन्छ। एक घन्टा एक रात माने उसको व्यक्तित्व परिपूर्ण रूपले समाप्त हुन्छ।
यो चरम दुःखको अवस्था हो, यो चरम दुःखलाई देख्ने अवस्था हो, अतः यसलाई ठिकसँग देखौँ। यहाँ ध्यान जोड्नुपर्नेछ, यहाँ चिन्तन जोड्नुपर्नेछ, यहाँ स्वस्थ विचार जोड्नुपर्नेछ, यहाँ सकारात्मकतामा आउन सक्ने